RMS speed हामी VRMS को रिलेसन गर्दै थियौं. Good morning. About this is root mean square speed को न्यूमेरिकल हो. ओके ल ठीक छ. हामी न्यूमेरिकल मै जाउँ ल. Okay, root mean square speed kinetic theory of gas, transport vector kinetic theory of gases. This one. हामीले PV equals to MRT वाला पनि फर्मुला हामीले युज गरेर एउटा गर्यो पर्सेन्टेज चेन्ज इन प्रेशर काइनेटिक थ्योरी अफ ग्यास. ओके, काइनेटिक थ्योरी अफ ग्यासमा हो टीके को कुरा पनि भइसक्यो नि. टीके को कुरा पनि भयो अनि त्यसपछि काइनेटिक थ्योरी अफ ग्यास को कुरा पनि भयो. त्यसपछि VRMS को कुरा पनि भयो. अब डन ओन्ली. ओके, सर र मिसको एक्सिडेन्ट भएको थियो. टेम्परेचर सँगको रिलेसन गुड. अब ओके, यही कुराहरु डिस्कस गरेका थियौं हामीले. जहाँ चाहिँ VRMS को रिलेसन हामीले डिस्कस गर्यौं र VRMS इक्वल्स टु हिजो नै हामीले भनिसक्यो गुड. VRMS को रिलेसन भनेको चाहिँ स्क्वायर रुट अफ 3p अपन रो वाला, राइट? 3p अपन रो हो. त्यसो भए नेक्स्टमा के रे ओके हामीले एउटा न्यूमेरिकल गरेका थियौं जुन चाहिँ टेम्परेचर 0 डिग्री सेल्सियस थियो हैन. 0 डिग्री सेल्सियस थियो जहाँ के भएको थियो रुट मिन स्क्वायर स्पिड चाहिँ डबल थियो. त्यतिखेर 819 डिग्री सेल्सियस हामीले आन्सर निकालेको जस्तो लाग्छ. ओके, 819 डिग्री सेल्सियस गुड. अब फर्स्ट नम्बरमा हामीले यो जुन रुट मिन स्क्वायर स्पिड पढ्यौ त्यसलाई हामीले VRMS, CRMS और C भनेर डिनोट गर्छौं भनेर भनेको थियौ, राइट? र PV इक्वल्स टु NRT र NKT मा दुईटा फर्मुला निकाल्यौ. अब त्यति इम्पोर्टेन्ट त छैन एभरेज स्पिड हैन. त्यै पनि यसो डिस्कस गरौँ यसको बारेमा. यसको क्वेशन चाहिँ एभरेज स्पिड को त्यसरी सोधा छन्. जस्ट रिलेसन चाहिँ सोधिन्छ. VRMS एभरेज स्पिड र अर्को छ मोस्ट प्रोबेबल स्पिड भन्ने तिनीहरुको रिलेसन सोधिन्छ है त. त्यसो भए VRMS यो जुन एभरेज स्पिडलाई चाहिँ हामी डिनोट गर्छौं VAV ले एभरेज स्पिड. र एभरेज स्पिड भन्ने बित्तिकै हाम्रो फर्मुला आएर त V1 प्लस V2 प्लस डट प्लस VN अपन क्यापिटल N. सबैलाई थाहा छ क्यापिटल N भनेको के हो रे साथी हो? नम्बर अफ मोलिक्युल्स है त, नम्बर अफ मोलिक्युल्स. अब VAV इक्वल्स टु हाम्रो फर्मुला यो चाहिँ यसको डेरिभेसन के पनि छैन, जस्ट लास्टको एउटा फर्मुला यही दिएको छ हामीलाई हैन. याद गरे पनि हुन्छ. यसको क्वेशन चाहिँ अहिलेसम्म सोधेको छैन हैन. त्यही पनि VAV इक्वल्स टु स्क्वायर रुट अफ 8p अपन पाइ रो भनेर चाहिँ एउटा फर्मुला दिएको छ हामीलाई. एभरेज स्पिड को 8p अपन पाइ रो है त. त्यसरी नै हामीले यो जुन डेन्सिटी रो लाई चाहिँ मास पर कति रे रो इक्वल्स टु मास पर युनिट भोल्युम र मास यही रह्यो, भोल्युम माथि गयो. हाम्रो फर्मुला इज 8pV बाइ पाइ m अपन पाइ m. फेरि PV को ठाउँमा हामीले राख्यौ NRT. पहिला राख्यौ NRT, फेरि यही फर्मुलामा पछि के राखेको त NKT. ठीक छ, मोल्स को लागि NRT, मोलिक्युल्स को लागि NKT अपन पाइ m है त. र यो स्मल m भनेको चाहिँ मास अफ ग्यास र यसमा अब 8RT बाइ पाइ m छ नि क्यापिटल M हैन, मास अफ इच मोलिक्युल भन्छ यसलाई चाहिँ. यसमा 8NRT बाइ पाइ m मैले भनेको थिएँ. क्यापिटल M भनेको के हो रे त स्मल m अपन स्मल m स्मल n. स्मल m भनेको मास अफ इच मोलिक्युल, मास अफ इच मोलिक्युल. ठीक छ, इच मोलिक्युल को मास अपन n भनेको चाहिँ नम्बर अफ मोल्स है त, नम्बर अफ मोल्स. त्यही हो है, सेम यसमा पनि सेम गरेको थियो हामीले. 3p अपन रो इक्वल्स टु 3pV अपन m हैन. त्यसरी नै र NRTPV भनेको NRT अपन स्मल m. त्यस्तै 3RT अपन क्यापिटल M. यहाँ पनि त्यही गर्यौं. RT अपन पाइ क्यापिटल M भनेको n बाइ यहाँ भनेको छ नि m बाइ n भनेको क्यापिटल M. त्यसो भए n बाइ m भनेको चाहिँ 1 अपन क्यापिटल M.
उल्टो गरेको है त। त्यसो भए अब नेक्स्टमा जाउँ एभरेज स्पिडबाट मोस्ट प्रोबेबल स्पिड। मोस्ट प्रोबेबल स्पिड। ओके, थर्ड नम्बरमा छ मोस्ट प्रोबेबल स्पिड र मोस्ट प्रोबेबल स्पिडलाई हामी डिनोट गर्छौँ VMP ले। ठिक छ, VMP ले मोस्ट प्रोबेबल स्पिड। र यो चाहिँ कस्तो खालको स्पिड रे भन्दा इट इज द स्पिड पजेस्ड बाई म्याक्सिमम नम्बर अफ मोलिक्युल्स भएको जुन स्पिड हो त्यो चाहिँ के हो रे त मोस्ट प्रोबेबल स्पिड हो भन्छ। र यसको पनि एउटा फर्मुला दिएको छ है। फर्मुला इज V इक्वल्स टु VMP इक्वल्स टु के हो रे त स्क्वायर रुट अफ 2p अपन रो। VMP इक्वल्स टु स्क्वायर रुट अफ 2p अपन रो। त्यसरी नै रोलाई हामीले के गर्छौँ मास पर युनिट भोल्युम गरिदियो। त्यसरी नै 2pv अपन स्मल m, pv को ठाउँमा nRT राख्दियो हैन। फेरि n बाई m को ठाउँमा यो क्यापिटल m राख्दियो। क्यापिटल m भनेको के हो रे साथी हो मोलिकुलर मास। अनि यहाँनिर फर्मुला हेर त 2RT अपन क्यापिटल m र यहाँनिर फेरि 2pv अपन स्मल m मा pv को ठाउँमा राख्ने nKT है त। यो फर्मुला हामीलाई दिएको छ VMP को स्क्वायर रुट अफ 2p अपन रो। यसको डेरिभेसन चाहिँदैन। अनि कहिलेकाहीँ यसको चाहिँ रिलेसन मात्रै सोध्छ, अहिलेसम्म यो फर्मुला पनि सोधेको छैन है। रिलेसन चाहिँ त्यही टेम्परेचरसँगको रिलेसन र क्यापिटल M सँगको रिलेसन सोध्छ हैन। र यिनीहरू चाहिँ तीनवटा स्पिड भयो VRMS, VAverage र VMP मोस्ट प्रोबेबल स्पिड। ओके, अब नेक्स्टमा जाउँ यिनीहरूको चाहिँ रिलेसन। अब रिलेसन यसमा यो क्वेसन चाहिँ सल्भ गरौँ पहिला। क्वेसन नम्बर यो चाहिँ 1 राखौँ, यसलाई 2 ओके यसमा 2 राखौँ। त्यसो भए फर्स्टमा हेर त द एभरेज स्पिड अफ ग्यास मोलिक्युल्स, द एभरेज स्पिड अफ ग्यास मोलिक्युल्स in equilibrium at temperature T proportional to square root of T proportional to T proportional to T square and 0। यो क्वेसन नम्बर 1 को आन्सर के हुन्छ त? क्वेसन नम्बर 1 गुड। साथीहरूको एन्सर आइरहेछ। ए आकाश, ए कमल, ए आनन्द, ए रबिना, ए ओके सिद्धार्थ ए, बिनमजी ए, प्रीति ए। ओके सबैको एन्सर आइसक्यो ए हैन। मैले आफै भनेको थिएँ के भन्दा हामीले अघि पनि गरेको VRMS होस् या VAverage होस् या VMP सबैको रिलेसन टेम्परेचरसँग के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ T र यसको एन्सर इज एभरेज स्पिड इज प्रोपोर्सनल टु कति स्क्वायर रुट अफ T। त्यसो भए नेक्स्ट क्वेसन नम्बर 2 को आन्सर के हुन्छ त साथीहरु? क्वेसन नम्बर 2 को आन्सर के निलम्बी सिद्धार्थ अघिको एन्सरमा के भनेको छ भन्दाखेरि रुट मिन स्क्वायर स्पिड हैन। रुट मिन स्क्वायर स्पिडमा हामी सबैलाई थाहा छ के हुन्छ त रुट मिन स्क्वायर स्पिड इज डाइरेक्टली प्रोपोर्सनल टु के भनेको थियो हामीले स्क्वायर रुट अफ T। तर क्वेसनमा हेर त साथीहरु मिन स्क्वायर स्पिड भनेको छ है त। मिन स्क्वायर स्पिड भनेको छ हाम्रो VRMS
VRMS is directly proportional to square root of t. सबैलाई थाहा छ हैन, तर क्वेशनमा हेर त यो त रुट मीन स्क्वायर स्पिड पो हो त। क्वेशनमा त मीन स्क्वायर स्पिड दिएको छ, रुटै छैन, यो रुटै छैन हो भनेपछि मीन स्क्वायर स्पिडमा रुटै छैन भनेपछि यो रुट पनि हुँदैन हो भनेपछि मीन स्क्वायर स्पिड इज डाइरेक्टली प्रोपोर्शनल टु के त t। नेट मेरो प्रब्लम, दिस इज नेम इन्स्टिट्युट के प्रब्लम हो नेट को, ठिकै छ। ओके मीन स्क्वायर स्पिड अफ ग्यास मोलिक्युल्स इन इक्विलिब्रियम एट टेम्परेचर टी, त्यसो भए प्रोपोर्शनल टु टी। यही क्वेशनमा रुट मीन स्क्वायर स्पिड भएको भए चाहिँ के हुन्थ्यो रे, स्क्वायर रुट अफ टी। बुझ्यो है यो क्वेशन? नेट स्लो रे। ओके अब नेक्स्ट क्वेशनमा जाउँ। यो क्वेशन हेर त, which of the following gases possess maximum root mean square speed at a given temperature? Which of the following gases possess maximum root mean square speed? Okay, next okay answer आइसक्यो हाइड्रोजन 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 हाइड्रोजन। अब हामीलाई थाहै छ नि त म्याक्सिमम रुट मिन स्क्वायर स्पिडको रिलेसन के रे मोलिकुलर माससँग के हुन्छ? रुट मिन स्क्वायर स्पिड को रिलेसन कैपिटल एम सँग चाहिँ कैपिटल एम सँग इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर रुट अफ एम, इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर रुट अफ एम। स्क्वायर रुट अफ एम। त्यसो भए जसको मोलिकुलर मास कम त्यसकै म्याक्सिमम रुट मिन स्क्वायर स्पिड। अब यी मध्ये सबभन्दा मोलिकुलर मास कसको कम छ? हाइड्रोजनको। त्यसो भए म्याक्सिमम रुट मिन स्क्वायर स्पिड कसको? हाइड्रोजनको। ठीक छ, भनेपछि VRMS इज इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर रुट अफ एम र मोलिकुलर मास हाइड्रोजनको कम मिन्स VRMS स्पिड म्याक्सिमम। अब नेक्स्ट क्वेशनमा जाउँ, दिस वान। The ratio of RMS speed of hydrogen molecules to that of oxygen molecules at a given temperature will be. यो क्वेशन गरौँ त साथी हो। ओके साथीहरुको सबको आन्सर आइसक्यो 4:1 ए हैन। त्यसो भए यसमा के रे रेशियो अफ RMS speed of hydrogen molecules to that of oxygen molecules at a given temperature will be भनेको छ। सबैलाई थाहा नै छ, C is inversely proportional to square root of capital M. Capital M means molecular mass. त्यसो भए यसको फर्मुला इज C1 upon C2 equals to square root of M2 upon के त M1, M2 upon M1। ओके त्यसो भए यसको RMS स्पिड कसको त हाइड्रोजन टु दैट अफ ऑक्सीजन मोलिक्युल्स भनेको छ। त्यसो भए हाइड्रोजन मिन्स C1 इज के त C1 इज हाइड्रोजन र C2 इज ऑक्सीजन।
यहाँनेरि कन्फ्युज हुने साथीहरुलाई भन्दैछु यहाँनेरि C1 इज H2 C2 इज O2 H2 को रेशियो कोसँग O2 सँग 1 is H2 2 is O2 नजुकै 1 is H2 2 is O2 the molecular mass of oxygen is 32 upon 2 hydrogen को root under 16:1 is 4:1 ठीक छ C is inversely proportional to square root of capital M molecular mass र यिनीहरुको molecular mass oxygen को र hydrogen को हामीले भन्यौ okay then next question ma jao this one a single gas molecule is placed in closed vessel at temperature 27 degrees Celsius, then the order of the all type of gas molecule is. Okay, साथीहरुको आन्सर आइसक्यो A B B र A आइसक्यो यो क्वेशनमा A र B ओके कन्फ्युज हुनु ठिकै हो A र B भनेर बनाएको छ RMS यिनीहरुकै रिलेसन सोधिन्छ साथी हो यसमा क्वेशनमा के भनेको छ भन्दाखेरि सिंगल ग्यास मोलिक्युल बनाएको छ र त सिंगल ग्यास मोलिक्युल इज प्लेस्ड इन क्लोज भेसल एउटा क्लोज भेसल छ यहाँ चाहिँ एउटा मात्रै ग्यास मोलिक्युल छ एउटा मात्रै र टेम्परेचर 27 डिग्री सेल्सियस बनाएको छ र अर्डर के हो त सबै टाइपको ग्यास मोलिक्युलको बनाएको छ त्यसो भए यदि यो सिंगल ग्यास मोलिक्युल छ भने त्यही एउटै स्पिड के एउटा मात्रै मोलिक्युल कता जाओस् बिचरा त्यसको स्पिड के हुन्छ त आरएमएस पनि त्यही हुन्छ एबी पनि सेम हुन्छ एमपी पनि सेम हुन्छ ठीक छ यो सिंगल ग्यास मोलिक्युल एउटा मात्रै मोलिक्युल एउटा क्लोज भेसलमा छ हो क्लोज भेसल ठीक छ अनि यसको स्पिड के भयो त अब टेम्परेचर त सेम बढाइदियो बिचराको आरएमएस पनि त्यही एबी पनि त्यही एमपी पनि त्यही भनेपछि सबै स्पिड चाहिँ भी नै हुने भयो एउटै मात्रै भी भनेपछि दिस इज के हुन्छ आन्सर ए VRMS VAV VMP चाहिँ के हुँदो रहेछ इक्वल है त तर रिलेसन हेर त रिलेसन यहाँनेर हेर ल VRMS equals to square root of यहाँबाट for number of moving number of molecule moving with same speed होस् या एउटा मात्रै सिंगल मोलिक्युल्स होस् हैन यहाँ हेर त एउटै स्पिडमा कुद्छ नि त त्यो एउटा मोलिक्युल त इफ यो वालामा if a single gas molecule or number of gas molecules are moving with same speed then एउटै स्पिडमा र सिंगल छ भने VRMS equals to VAV equals to VMP है त यहाँबाट देख्न सक्छौ तिमीले VRMS equals to square root of हामीलाई थाहा छ V1 square plus V2 square plus Vn को square upon n र यो भनेको के हो त एउटा मात्रै मोलिक्युल छ भने चाहिँ हामीले एउटा मात्रै मोलिक्युल राख्यौ n र n र क्यान्सल भएर आयो त V स्क्वायर त्यसको आई स्पिड आयो V त्यस्तै VAV मा पनि त्यही फर्मुला युज गर्यौ क्यापिटल N V र m equals to सेम स्पिड बनाछ सेम स्पिड त्यसो भए V र फेरि VMP मा पनि एउटै V all molecules are moving at the same speed हुँदाखेरि पनि यो के हुँदो रहेछ इक्वल भन्छ दुईटा कन्डिसनमा एउटा रहेछ सिंगल मोलिक्युल र अर्को रहेछ त के भन्दाखेरि एउटा रहेछ सिंगल मोलिक्युल अर्को रहेछ सेम स्पिड भनेपछि सेम स्पिड एउटा कन्डिसन सेम स्पिड र सिंगल मोलिक्युल भन्ने बित्तिकै तिमीले टिक लाउने केमा त भन्दा सेम स्पिड मिन्स युनिफर्म स्पिड ठीक छ युनिफर्म स्पिड है त युनिफर्म स्पिडमा छ भन्यो भने सेम स्पिडमा छ भन्यो भने सिंगल मोलिक्युलमा छ भन्यो भने सबै स्पिडहरु के हुन्छ रे इक्वल हुन्छ सबै स्पिड
है त। तर सेम छैन, अब डिफ्रेन्ट छ है त। डिफ्रेन्ट छ भने चाहिँ के हुन्छ त भनेर भनेको छ। डिफ्रेन्ट छ भने हेर त, अब फर डिफ्रेन्ट छ भने चाहिँ फर नन युनिफर्म स्पिड है त। युनिफर्म हुँदा त इक्वल हैन, तर नन युनिफर्म स्पिड भयो भने चाहिँ भिआरएमएस सबभन्दा के हुन्छ, ग्रेटर हुन्छ। त्यसपछि भिएभी, त्यसपछि भिएमपी र एकदमै थोरै कसको रे त भी एयर। र यो भी एयर भनेको चाहिँ के हो त, साउन्ड इन एयर। ठीक छ, साउन्ड इन एयर, यो के हो त रे, साउन्ड इन एयर है त, सबभन्दा कम। अरे अब याद कसरी गर्छौ, आरएएमए, दिस इज रमा। रमा भनेर याद गर, सबभन्दा बढी चाहिँ आर। ठीक छ, यो नन युनिफर्म स्पिडको लागि। तर सिंगल ग्यास मोलिक्युल छ अनि सेम स्पिड छ, युनिफर्म स्पिड छ भने चाहिँ सबै के हुन्छ त, इक्वल हुन्छ। बुझ्यौ, रामाधीर। भयो, रामा। हेर त, अब यहाँनिर के भनेछ, भिआरएमएस, VAV र VMP all does not depend upon pressure and volume on keeping temperature constant। र टेम्परेचर कन्स्टेन्ट गर्दा यो चाहिँ केमा डिपेन्ड गर्दैन रे भन्दाखेरि सबै यिनीहरू चाहिँ प्रेसर र भोल्युममा डिपेन्ड गर्दैन है भन्छ, जब हामीले टेम्परेचर कन्स्टेन्ट राख्छौँ। फेरि अर्को भनेको छ VRMS, VAB र VMP all does not depend upon number of molecule भनेर भन्दै फेरि हैन, नम्बर अफ मोलिक्युल। अब अर्को छ VRMS, VAB र VMP all directly proportional to के हो रे त, स्क्वायर रुट अफ, यो त अघि नै भन्यो स्क्वायर रुट अफ टेम्परेचर है त। भनेपछि अर्को यो चाहिँ हामीले अघि नै भनिसक्यो आरएएमए रामा भनेर, आरएएमए रामा। यसमा तिमीले याद गर्नुपर्ने एउटा छ के भन्दाखेरि यो रिलेसन हो, यो जुन स्पिडमा चाहिँ एउटा भयो रिलेसन हो, यिनीहरूको रिलेसन, अर्को भयो टी सँगको रिलेसन अनि क्यापिटल एम सँगको रिलेसन। यिनीहरूमै भएर के आउँछ, न्युमेरिकल आउँछ, त्योभन्दा बेसी आउँदैन है त। भनेपछि यिनीहरूको चाहिँ याद गर्न पर्छ तिमीले, यो चाहिँ नन युनिफर्म स्पिडमा लेखेको छ है त। यसमा के छ नबुझेको, डिफरेन्ट टाइप्स अफ स्पिड अफ ग्यास मोलिक्युल्समा। यहाँ हाम्रो एउटा साथीले मेसेज गर्नु भएको रहेछ, के गर्नु भएछ, 2 आइडल डायटोमिक ग्यास, त्यो डायटोमिक ग्यास चाहिँ हामीले पढ्नै बाँकी छ ल, अर्को च्याप्टरमा पढ्छौँ हामी। डिग्री अफ फ्रिडम पढ्न बाँकी छ, डिग्री अफ फ्रिडम चाहिँ हामीले थर्मोडाइनामिक्स भन्ने च्याप्टरमा पढ्छौँ है त। र हामीले टिकेको कुरा पनि गर्यौँ हैन, रामाको कुरा पनि गर्यौँ। अनि त्यसपछि अब एउटा छ यो च्याप्टरमा सबै कुरा भइसक्यो, ग्यास लज एन्ड काइनेटिक थ्योरी अफ ग्यास हैन त। ओके ल, नेक्स्टमा जाउँ। यो स्लाइड नि मैले मेरो पेजमा राखेको छु, भेट है त, मैले पेजमा राखेको छु, त्यहाँ गएर लिन सकिन्छ है त। यो स्लाइड मैले आफ्नै पेजमा अपलोड गरेर राखेको छु, त्यहाँबाट तिमीले छुटेको छ भने डाउनलोड गर्न सक्छौ एकछिन ल। के आएछ त, kinetic theory of gas को भइसक्यो अब, ट्रान्समिसन अफ हिट। Okay, this one.
Transfer of heat. ट्रान्सफर अफ हिट भन्ने बित्तिकै हिट ट्रान्सफर हुन्छ एउटा ठाउँबाट अर्को ठाउँमा, राइट? एउटा ठाउँबाट अर्को ठाउँमा है त। यसमा चाहिँ हिट ट्रान्सफर हुन्छ एउटा ठाउँबाट अर्को ठाउँमा, र हिट ट्रान्सफर हुन्छ हट बडी टु कोल्ड बडी कि कोल्ड बडी टु हट बडी? अब भन त मलाई, हिट ट्रान्सफर हुन्छ हट बडी टु कोल्ड बडी कि कोल्ड बडीदेखि हट बडीमा? कुन राइट? वान राइट कि टू राइट? कसले एन्सर सोधेको छ? ओके, त्यो चाहिँ नन युनिफर्म स्पिडमा अप्लाई गर्ने। सुरेश पण्डित त्यो युज त्यति युज छैन अहिले, त्यो हटाएको छ, चाहिँदैन है, नपढ्दा हुन्छ। ओके ल, हट बडी टु कोल्ड बडी बनाएको छ, र हिट ट्रान्सफर हुन्छ के त भन्दाखेरि नम्बर 1 को हट बडी टु कोल्ड बडी, ठिक छ। र यसले के भन्छ भन्दा तातोबाट चिसोपट्टि चाहिँ हिट जान्छ भन्छ। र यसको ट्रान्सफर, यसको कतिवटा डिफरेन्स छ त, एउटा वेज कतिवटा छ त भन्दाखेरि हिट ट्रान्सफर हुने मेथड भनेको 3वटा, एउटा छ कन्डक्सन, कन्भेक्सन र रेडिएसन, ठिक छ। इट क्यान बी ट्रान्सफर्ड बाई 3 डिफरेन्ट वेज, कन्डक्सन, कन्भेक्सन र रेडिएसन। अब यिनीहरुमा कन्डक्सनमा चाहिँ के हुन्छ त, कन्डक्सनमा प्राय यो कन्डक्सन केमा अकर हुन्छ त भन्दा प्राय चाहिँ एकदमै मेनली भनेको सोलिडमा हुन्छ हो, मेनली भनेको केमा त, सोलिडमा है त। त्यसो भए सोलिडमा हुन्छ भने अब यसमा चाहिँ सोलिडमा हुन्छ, त्यसो भए लिक्विड र ग्यासमा पनि हुन्छ, तर धेरै भनेको चाहिँ सोलिडमा हुन्छ है त। कन्भेक्सन भनेको प्राय केमा हुन्छ, फ्लुइडमा हुन्छ। फ्लुइड मिन्स लिक्विड प्लस ग्यास। अब मलाई भन्न, रेडिएसन चाहिँ केमा अकर हुन्छ त? रेडिएसनको लागि मिडियम के हो त? हामीलाई हिट ट्रान्सफर गर्न कन्डक्सनको लागि सोलिड चाहिन्छ, कन्भेक्सनको लागि फ्लुइड लिक्विड प्लस ग्यास चाहिन्छ भने रेडिएसनको लागि हामीलाई के चाहिन्छ? एउटै हो इमरान, लक्ष्मेश्वर, इमरानको काइनेटिक इन्टरप्रिटेसन ठिकै एकै कुरा गरेका थियौँ नि त हामीले, टिकेको कुरा गरेका थियौँ नि, त्यही होला काइनेटिक इन्टरप्रिटेसन अफ टेम्परेचर एन्ड प्रेसर भनेको, जुन हामीले टिकै पर मोल पर मोलिक्युलको निकालेको थियौँ, इक्वल्स टु 3/2 RT, 3/2 PV, 3/2 KT। यसमा मिडियम के चाहिन्छ त? रेडिएसनको लागि मिडियम के चाहिन्छ? रामा जब हाम्रो फर नन युनिफर्म स्पिड छ, नन युनिफर्म स्पिड छ तब हामीले रामा युज गर्छौं। नन युनिफर्म भनेको डिफरेन्ट स्पिड हुँदाखेरि है त। ओके, रेडिएसनको लागि चाहिँ देयर इज नो रिक्वायरमेन्ट अफ मिडियम, ठीक छ, नो मिडियम इज रिक्वायर्ड है त, नो मिडियम इज रिक्वायर्ड। हिट ट्रान्सफर त्यसो भए के थ्रुबाट हुन्छ त भन्दा हिट रेडिएट हुन्छ हाम्रो, हिट रेडिएट्स। अब घामको किरण तिमीसँग आउँदाखेरि सिडी चढेर आउँछ र आउँदैन नि, त्यसो भए हिट रेडिएट्स थ्रु के थ्रुबाट आउँछ भन्दा थ्रु इलेक्ट्रोम्याग्नेटिक वेभ है त। हिट रेडिएट थ्रु इलेक्ट्रोम्याग्नेटिक वेव्स है त, इलेक्ट्रोम्याग्नेटिक वेव्स। र यसको स्पिड चाहिँ के भन्दा विथ द स्पिड अफ लाइट, विथ द स्पिड अफ लाइट। नो मिडियम इज रिक्वायर्ड, तर हिट रेडिएट हुँदो रहेछ केबाट भन्दा थ्रु इलेक्ट्रोम्याग्नेटिक वेभ, र एकदमै के रहेछ विथ द स्पिड अफ लाइट। अब कहिलेकाहीँ के सोधिन्छ, विच अफ द फलोइङ हिट ट्रान्सफर इज के भन्दाखेरि विच अफ द फलोइङ ट्रान्सफर द हिट एकदमै फास्टेस्ट, कुन चाहिँ एकदम फास्टेस्ट ट्रान्समिसन अफ हिट हो? विच वान अफ द फलोइङ इज द फास्टेस्ट ट्रान्समिसन अफ हिट? भन त साथी हो, कुन चाहिँ एकदमै फास्ट ट्रान्समिसन अफ हिट हो? एकदमै फास्ट ट्रान्समिसन अफ हिट। गुड,
गुड र रेडिएसन चाहिँ के हो त एकदमै फास्टेस्ट ट्रान्समिसन अफ हिट एकदमै फास्ट विथ द स्पिड अफ लाइट भन्यो नि हामीले फास्टेस्ट ट्रान्समिसन अफ हिट है त त्यसो भए अनि स्लोएस्ट चाहिँ कुन हो त साथी हो एकदमै स्लोएस्ट प्रोसेस एकदमै स्लोएस्ट कन्वेक्सन कन्डक्सन र एकदमै स्लोएस्ट भनेको स्लो केमा भन्दाखेरि कन्डक्सनमा ठीक छ र एकदमै के हुन्छ स्लोएस्ट प्रोसेस भन्छ यसलाई यो सबैभन्दा स्लोएस्ट हुन्छ र कन्वेक्सन चाहिँ के भयो त भन्दाखेरि फास्टर देन कन्डक्सन तर स्लोअर देन के रेडिएसन ठीक छ यो चाहिँ बीचको भयो यसलाई चाहिँ हामी स्लो भन्छौँ यो चाहिँ एकदमै स्लोएस्ट भयो यो चाहिँ स्लो भन्छौँ नभए यसलाई के भन्छौँ त फास्टर देन कन्डक्सन तर के भन्छ स्लोअर देन के रेडिएसन ठीक छ फास्टर देन कन्डक्सन तर स्लोअर देन कन्वेक्सन कन्डक्सन भन्दा चाहिँ फास्ट हो तर स्लो भन्दा के रेडिएसन भन्दा चाहिँ स्लो हो भनेर भन्छौँ है त यिनीहरू तीनवटा के भयो त मेथडहरू भयो जहाँ हिट ट्रान्सफर हुन्छ अब कन्डक्सन हामीले डिस्कस गर्छौँ यसमा ओके यहाँ लेखेको कुरा हेर त फर्स्टमा यही हो मिडियम इज रिक्वायर्ड फर द कन्डक्सन इज द स्लोएस्ट प्रोसेस अफ विच हिट ट्रान्सफर फ्रम वान प्लेस टु अनदर प्लेस कन्डक्सन टेक्स प्लेस इन सलिड त्यस्तो भए कन्वेक्सनमा जाउँ अब एउटा न्युमेरिकल के अरे न्युमेरिकल छ पहिला सुरुमा यहाँनिर ओके सुमा Okay. ल यो क्वेसन हेर त एकचोटि यो क्वेसनमा बोइलिङ अफ वाटर इज ड्यू टु भनेको छ अब एक्जाम्पलको लागि चाहिँ एक्जाम्पल के भन्छ एक्जाम्पलको लागि चाहिँ बोइलिङ अफ यु आर टिचिङ लाइक रेडिएसन रे फास्ट भयो हो then how could you get what she is teaching साँच्चै फास्ट भएको हो खै स्लो नै पढाए जस्तो लाग्छ खै कसैलाई ठिक छ भन्छ ल मैले कन्डक्सन कन्वेक्सन र रेडिएसन भने हैन अनि त्यसमा चाहिँ के भन्छ कन्डक्सन कन्वेक्सन र रेडिएसनमा चाहिँ हामीले के पढ्यौं भन्दा रेडिएसन एकदमै फास्ट हुँदो रहेछ कन्डक्सन एकदम स्लो हुँदो रहेछ र कन्वेक्सन चाहिँ एकदम बीचको हुँदो रहेछ हैन त अब यसमा एक्जाम्पल हेर त बोइलिङ अफ वाटर इज ड्यू टु कन्डक्सन कन्वेक्सन रेडिएसन all of the above अब यी मध्येमा बोइलिङ अफ वाटर भनेको चाहिँ कुन कन्डिसन हो त कन्डक्सन हो कि कन्वेक्सन हो कि रेडिएसन हो कि all of the above B C D B D ओके बोइलिङ अफ वाटर इज ड्यू टु अब अघि नै मैले के भने भन्दाखेरि कन्डक्सन कन्वेक्सन र रेडिएसन कन्वेक्सन प्राय केमा हुन्छ अरे कन्वेक्सन प्राय केमा हुन्छ भने फ्लुइडमा हो फ्लुइडमा लिक्विड प्लस ग्यासमा कन्डक्सन सोलिडमा रेडिएसनको लागि मिडियम चाहिँदैन है त जी यो अप्सन नम्बर सी त हुँदै भएन र डी पनि भएन हो अब कन्डक्सन हो कि कन्वेक्सन हो त भन्दाखेरि कन्वेक्सन बोइलिङ अफ वाटरमा सुन पानी कसरी तातिन्छ एउटा छ यो भाडा राखे मैले यहाँनेरि वाटर छ अनि त्यसपछि मैले दिए हिट
यो भयो पहिला सुरुमा चाहिँ भाँडा तातिन्छ हो, यसको बटम है त, यसको बटम, यो भयो टप। मैले यहाँबाट दिए के त हिट, ठीक छ, मैले हिट दिए। अब यसको टेम्परेचर के हुँदै जान्छ, पहिला यो तलको बटम तातियो, अनि यो जुन पानी बटममा भएको पानी तातियो, पानी तातिसकेपछि यो तातो पानी कहाँ जान्छ, माथि जान्छ, फेरि माथिको चिसो पानी कहाँ आउँछ, तल आउँछ, फेरि त्यो चिसो पानी तातेर फेरि तातो भयो भन्दै माथि जान्छ। कहिलेकाहीँ तिमीले याद पनि गरे होला, कहिलेकाहीँ तिमीले यसरी यहाँनिर फिङ्गरले यसरी डिप गर्यो भने तातो भएछ पानी त भनेर निकाल्छौ एकछिनमै, तर फेरि चिसो भएर आउँछ, किन भन्दा तातो पानी त्यही त यो तलको बटमको चिसो पानी माथि गएर तातिन्छ, अनि हामीलाई तातो भयो जस्तो लाग्छ, तर तल फेरि के हुन्छ त, चिसो पानी भर्खर तात्दै हुन्छ, र यो कारण भयो। अब यसमा टेम्परेचर इन्क्रिज कहाँबाट भइरहेको छ त, बटम टु टप, हेर त टेम्परेचर इन्क्रिज भइरहेछ बटम टु टप, र यो केसमा बटम टु टप के भइरहेछ, टेम्परेचर इन्क्रिज भइरहेछ। यहाँ पुरा पानीहरू डान्स गरिरहेछन् एकदमै हैन, पानीहरू डान्स, पानीवाला डान्स। अनि यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बोइलिङ अफ वाटर इज ड्यू टु कन्भेक्सन। हुन त यो त भेसल पनि तातेको छ, र सोलिड हो नि त हैन, तातेको छ, तर टेम्परेचर इन्क्रिज चाहिँ के भइरहेछ भन्दा बटमदेखि टप भइरहेको छ, त्यही भएर यो चाहिँ के भयो त भन्दाखेरि त्यही त यो चाहिँ के भयो त भन्दा कन्भेक्सन, र यो चाहिँ के हो त एक्चुअल मोसन भयो कि यसमा, एक्चुअल मोसन अफ द पार्टिकल, यो के भयो रे एक्चुअल मोसन अफ द पार्टिकल। कन्डिसन हेर है, एक्चुअल मोसन अफ द पार्टिकल, पार्टिकलहरू मुभमेन्ट भइरहेको छ, त्यही भएर बोइलिङ अफ वाटर इज ड्यू टु कन्भेक्सन। एन्ड दिस इज के त टेम्परेचर इन्क्रिजेस कहाँबाट, टेम्परेचर इन्क्रिजेस फ्रम बटम टु टप, पहिला तलबाट तातिँदै माथि आउँछ, फ्रम बटम टु टप है त। कन्डिसन हेर है त, यो टेम्परेचर इन्क्रिजेस फ्रम बटम टु टप, एन्ड दिस इज के त कन्भेक्सन, ठिक छ। अनि त्यसपछि कन्भेक्सनमा अरु के एक्जाम्पल लिन सकिन्छ त, अब यसमा मोसनमा चाहिँ यो जुन एक्जाम्पलको लागि कन्भेक्सनमा चाहिँ कन्भेक्सनको दुईटा टाइप छ, एउटा छ नेचुरल कन्भेक्सन, एउटा छ नेचुरल कन्भेक्सन, र अर्को छ के त फोर्स्ड कन्भेक्सन, अर आर्टिफिसियल जे भने पनि भयो, फोर्स्ड कन्भेक्सन भन्छ है त, फोर्स्ड कन्भेक्सन। अब नेचुरल कन्भेक्सन भनेको चाहिँ त हाम्रो नेचुरल कन्भेक्सनमा त के एक्जाम्पल पर्यो, बोइलिङ, कुनै पनि तिमीले सब्स्टान्सलाई हिट गर्यो भने त त्यो त के हुने भयो त एक्सपान्ड हुने भयो, हो कि न। बोइलिङ अफ वाटरलाई पनि तिमीले हिट गर्यो तात्यो भनेपछि यो चाहिँ केमा पर्छ त भन्दा नेचुरल कन्भेक्सनमा चाहिँ केमा पर्छ, तिमीलाई बोइल नगरे पनि त वाटर त तातिन्छ नि, जस्तै तिमीले पोन्ड या लेकमा भएको वाटर पनि त तातिन्छ हिटले गरेर, रेडिएसनले गरेर हैन, त्यो पनि नेचुरल कन्भेक्सनमा पर्यो। भनेपछि फोर्स्ड कन्भेक्सनमा चाहिँ के पर्छ त भन्दा एउटा एसी, अर्को कुलर, अर्को फ्यान, यिनीहरू फ्यान एसी कुलर भनेको चाहिँ केमा पर्छ, फोर्स्ड कन्भेक्सनमा। किन भन्दा तिम्रो घरमा फ्यान छ हो, यो फ्यान रे, ठिक छ, फ्यान छ, त्यसो भए तिमीलाई यो फ्यानले के गर्छ त भन्दा तातो हावालाई, जुन हट एयरलाई चाहिँ के गर्छ, रिप्लेस गर्छ, हो किन। भनेपछि तिमीलाई गर्मी लाग्छ भने तिमी फ्यान अन गर्छौ हो, फ्यान अन गर्छौ, अनि तिमीलाई जाडो भयो भने फेरि फ्यान अन अफ गरिदिन्छौ, भनेपछि तिम्रो हातमा भयो। यो हट एयरलाई रिप्लेस गरेर तिमीलाई के दिन्छ, कोल्ड एयर, एकदम कुल एयर दिन्छ यसले हो, त्यही भएर फ्यान इज के त फोर्स्ड कन्भेक्सन है त। अब यसमा चाहिँ अब कुलर पनि त्यही सेम भयो, एसी पनि त्यही भयो, र अर्को छ के भन्दा नेचुरल कन्भेक्सनमा, नेचुरल कन्भेक्सनमा अर्को छ ल्यान्ड ब्रिज सी ब्रिज भन्ने, ठिक छ, ल्यान्ड ब्रिज सी ब्रिज, ल्यान्ड ब्रिज र सी ब्रिज पनि के हो त नेचुरल कन्भेक्सनमा हो, ठिक छ। नेचुरल कन्भेक्सनमा ल्यान्ड ब्रिज र सी ब्रिज कसरी त भन्दाखेरि ल्यान्ड ब्रिजमा ल्यान्ड र सी, अब फर्स्टमा ल्यान्ड ब्रिजकै कुरा गर्छु ल। ल्यान्ड ब्रिज र सी ब्रिजमा कन्भेक्सनमा किन भन्दाखेरि यसले के गर्छ, यो ल्यान्ड भयो,
यो सी भयो ठिक छ भनेपछि यो ल्यान्डबाट सीमा चाहिँ के गर्छ त यसले हावा पास गर्छ ठिक छ ल्यान्डबाट सीमा के गर्छ त यसले हावा पास गर्छ भने चाहिँ ल्यान्ड टु सी यदि एयर पास भइरहेको छ भने त्यसलाई हामी भन्छौँ ल्यान्ड ब्रिज र सी ब्रिजमा चाहिँ ल्यान्ड यो सी भयो सीदेखि फेरि ल्यान्डमा के आइरहेछ हावा आइरहेछ भने यो जुन एयरको करेन्ट छ यो जुन एयरको करेन्ट छ त्यसलाई चाहिँ हामी भन्छौँ ल्यान्ड ब्रिज सी ब्रिज भनेर होइन एयरको करेन्ट र सी ब्रिज यसमा चाहिँ हामीले नेचुरल कन्भेक्सनमा राखेको छ र यसले के भएको एक्चुअल मोसन अफ द पार्टिकल एक्चुअल मुभमेन्ट अफ द पार्टिकल भइरहेको छ र त्यही भएर हामीले ल्यान्ड ब्रिज र सी ब्रिजलाई पनि नेचुरल कन्भेक्सनमा राखेको ठिक छ नेचुरल कन्भेक्सनमा राखेको ल्यान्ड ब्रिज र सी ब्रिजलाई अब मलाई भन ल्यान्ड ब्रिज कति बेला अकर होला त ल्यान्ड ब्रिज कति बेला अकर होला ल्यान्ड टु सी ल्यान्ड ब्रिज कति बेला अकर होला ल्यान्ड ब्रिज नाइटमा अकर होला कि डेमा अकर होला नाइट अर डे गुड र ल्यान्ड ब्रिज भनेको अकर हुन्छ कति बेला भन्दाखेरि कति बेला नाइट है त र ल्यान्ड ब्रिज अकर्स ड्युरिङ द के ल्यान्ड ब्रिज अकर्स ड्युरिङ द के नाइट नाइटमा चाहिँ यसले के गर्छ त भन्दाखेरि दिनभरि ल्यान्ड तातिएको हुन्छ हो दिनभरि ल्यान्ड तातियो अब जुन रातिपछि के हुन्छ भन्दा जुन यो सीको वाटर छ सीको वाटरले चाहिँ के गर्छ एकदमै हिट चाहिँ रिटेन गर्छ के ल्यान्ड सर्फेस भन्दा पनि यो त्यही भएर राति ल्यान्ड के हुन्छ त कुल हुन्छ हो दिनभरि ल्यान्ड तातिन्छ तर राति चाहिँ कुल हुन्छ हैन र राति चाहिँ फेरि यो सी जुन छ यो सी चाहिँ के हुन्छ तातिन्छ यसको वाटर के हुन्छ त भन्दा यसको वाटरले एकदमै धेरै हिट निकाल्छ र त्यो भनेको चाहिँ वाटरको यसै पनि के छ स्पेसिफिक हिट क्यापेसिटी हाई छ र यो चाहिँ के भयो त ल्यान्ड टु सी मिन्स ल्यान्ड ब्रिज जुन चाहिँ के भयो त यसले ल्यान्डले चाहिँ हावा पास गर्छ सीतिर हैन र ल्यान्ड र सी ब्रिजमा चाहिँ सी ब्रिज भनेको चाहिँ डे टाइममा के हुन्छ त डे टाइममा अकर हुन्छ र हावा चाहिँ कताबाट आउँछ त सी टु ल्यान्ड हुन्छ ठिक छ सी टु ल्यान्ड भनेपछि यो त्यति इम्पोर्टेन्ट त छैन तिमीले जस्ट एक्जाम्पलमा के बुझ्नु पर्यो नेचुरल कन्भेक्सन चाहिँ नेचुरल कन्भेक्सन भनेको के रहेछ ल्यान्ड ब्रिज र सी ब्रिज अब नेचुरल किन त तिम्रो आर्टिफिसियल हो त यो होइन नि होइन तिमीले के ल हावा पास गर ल्यान्ड अब तेरो बेला भयो भनेर अब चाहिँ नदे त्यसलाई हावा पास नगर एयर करेन्ट नगर भनेर भन्छ त भन्दैन हैन त्यही भएर ल्यान्ड ब्रिज र सी ब्रिज भयो यो धेरै बुझ्नु पर्दैन जस्ट एक्जाम्पलमा बुझ के भन्दाखेरि ल्यान्ड ब्रिज र सी ब्रिज चाहिँ केमा पर्दो रहेछ अरे भनेर नेचुरल कन्भेक्सनमा ठिक छ तिमीलाई सोध्दैन यो केही सोध्दैन जस्ट तिमीलाई सोध्छ कि ल्यान्ड ब्रिज र सी ब्रिज कहिले काहीँ सोध्यो भने ल्यान्ड ब्रिज र सी ब्रिज चाहिँ केमा पर्छ अरे त ल्यान्ड ब्रिज र सी ब्रिज नेचुरल कन्भेक्सनमा पर्छ भन्ने याद गर एक्जाम्पलमा एउटा यो एक्जाम्पल भयो ल्यान्ड ब्रिज एन्ड सी ब्रिज र अर्को बोइलिङ अफ वाटर एउटा बोइलिङ अफ वाटर ठिक छ बोइलिङ अफ वाटर ल्यान्ड ब्रिज एन्ड सी ब्रिज र अर्को चाहिँ फर्स्टमा चाहिँ के पर्ने रहेछ एसी कुलर फ्यान है त एसी कुलर फ्यान नेक्स्ट अब बोइलिङ अफ वाटर कन्भेक्सन भएपछि नेक्स्ट अर्को इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हो यसरी क्वेसन सोध्यो हेर त यो पहिला धेरैचोटि सोधिसकेको छ पास्ट क्वेसन Water in a pond is heated by sunlight. The temperature of water increases from top to bottom through conduction, convection, radiation, all. हजुर Okay, answer आइसक्यो conduction, convection, radiation.
सरी धेरैचोटि सोधेको क्वेसन हो ए बी ओके डी सी Okay, water in a pond is heated by sunlight. The temperature of water increases from top to bottom. Answer आइसक्यो सबै एन्सर आएको छ ए पनि आयो सी पनि आयो बी पनि आयो अल पनि आयो त्यसो भए फर्स्टमा हामीले के हेर्नुपर्छ भन्दाखेरि नि के अरे यो जुन वाटर इन अ पोन्ड इज हिटेड बाई सनलाइट यस मात्र भन्यो भने यो मात्रै भनेको थियो भने चाहिँ हाम्रो एन्सर के हुन्थ्यो अरे साथीहरू रेडिएसन हुन्थ्यो ठिक छ रेडिएसन हुन्थ्यो तर यसमा के भन्थ्यो टेम्परेचर अफ वाटर इन्क्रिजेस फ्रम टप टु बटम ठिक छ भनेपछि एउटा पोन्ड छ सनलाइटले हिट गरेको छ यो भयो टप यो भयो बटम ठिक छ भनेपछि हिट त माथि अब फेरि यस्तो नभन कि बटमबाट थाथिन्छ भनेर हिट सनलाइट त माथि नै हुन्छ टपमा त्यसो भए यो वाटर अनि इन्क्रिज भयो भने टेम्परेचर कहाँदेखि कहाँ इन्क्रिज हुन्छ त टपदेखि बटमतिर इन्क्रिज हुँदै जान्छ नि होइन दिउँसो तिमी यस्तो पोन्डतिर जाऊ के हुन्छ माथिको पानी एकदम तातो हुन्छ तल चाहिँ चिसो हुन्छ राइट र यो चाहिँ कारण टेम्परेचर इन्क्रिज हुँदै गरेको हुन्छ टप टु बटम है त भनेपछि यदि यो कन्डिसनमा यसरी इन्क्रिज भइरहेछ टप टु बटम भने त्यो कन्डिसनमा मात्रै के अकर हुन्छ त कन्डक्सन है त यो कन्डिसनमा कन्डक्सन अघि मैले बोइलिङ अफ वाटरमा हेर त साथीहरू के भनेको थिएँ साथीहरू टप टु बटम टु टप भयो भने चाहिँ के हुन्छ अरे बटम टु टप भयो भने चाहिँ कन्भेक्सन हो टेम्परेचर इन्क्रिज भइरहेछ बटम टु टप तर ठ्याक्कै उल्टो टप टु बटम भयो भने मात्रै यो कन्डिसनमा चाहिँ कन्डक्सन अकर हुन्छ है भनेर भन्छ यो कुरा याद गर्न पर्छ चाहिँ कन्डक्सन त प्राय सोलिडमा हुन्छ तर किन यसमा भयो भन्दा यो केसमा चाहिँ टप टु बटम यसमा चाहिँ टप टु बटम इन्क्रिज भइरहेछ टेम्परेचर कन्डक्सनमा त्यही भएर चाहिँ कन्डक्सन भयो है त र यो चाहिँ कन्डक्सन ओके फेरि कन्फ्युज भयो ओके ल पहिला सुरुमा मैले भने बोइलिङ अफ वाटर राइट यो वाटर भयो होइन मैले हिट गरेँ यो बटम भयो अनि यो के भयो त टप भयो तिम्रो हिट गर्दाखेरि कुनै पनि वाटरलाई हिट गर्दाखेरि कहाँबाट कहाँ इन्क्रिज हुन्छ टेम्परेचर बटमदेखि टपतिर इन्क्रिज हुन्छ यस्तो कन्डिसनमा कन्भेक्सन हुन्छ भनेर भन्छ तर ठ्याक्कै टेम्परेचर इन्क्रिज भयो टप टु बटम भने चाहिँ यो कन्डिसनमा कन्डक्सन अकर हुन्छ तिमीलाई जस्ट दुईटा कन्डिसन याद गर है त र कुन बेला रेडिएसन हुन्छ भन्दा नि वाटर इन अ पोन्ड इज हिटेड बाई सनलाइट मात्रै भनेको केसमा चाहिँ के हुन्थ्यो त हाम्रो रेडिएसन हुन्थ्यो किन त सनलाइटले हिट गरेको छ भन्ने कुरा इज रेडिएसन ओके सरी अब नेक्स्ट अर्को इन्स्ट्रुमेन्ट यसमा जाउँ इन्स्ट्रुमेन्ट युज टु मेजर टेम्परेचर बाई रेडिएसन मेथड इज हेर त रेडिएसन मेथडबाट टेम्परेचर मेजर गर्ने डिभाइसलाई हामी के भन्छौँ साथी हो यो पनि सोधिरहन्छ टेम्परेचर मेजर गर्ने डिभाइस रेडिएसन मेथडबाट टेम्परेचर मेजर गर्ने डिभाइसलाई हामी के भन्छौँ ओके एन्सर आउँदैछ ए बी
देन यो क्वेसनको आन्सर आइसक्यो, ए पनि बनाएछ, बी पनि बनाएछ। यो क्वेसनमा नि इन्स्ट्रुमेन्ट युज टु मेजर टेम्परेचर मात्रै भनेको भए चाहिँ थर्मोमिटर हुन्थ्यो, तर यहाँ के भन्दै त साथी हो, बाई रेडिएसन मेथड। बाई रेडिएसन मेथड बनाएछ, त्यही भएर हाम्रो एन्सर हुन्छ ए, द्याट इज पाइरोमिटर और पाइरो हेलियोमिटर। यसलाई हामी के भन्छौँ रे, पाइरोमिटर और पाइरो हेलियोमिटर। यसले के गर्छ, एकदमै हाई टेम्परेचर पनि मेजर गर्छ, यसले हाई टेम्परेचर मेजर गर्छ। र अर्को के गर्छ भन्दाखेरि यसले टेम्परेचर अफ सन पनि मेजर गर्छ। र क्वेसन सोधेको थियो टेम्परेचर अफ सन इज मेजर्ड बाय कुन डिभाइस भन्दा पाइरोमिटर और पाइरो हेलियोमिटर। यो दुईटै एउटै है, पाइरोमिटर और पाइरो हेलियोमिटर मेजर्स द हाई टेम्परेचर अनि टेम्परेचर अफ सन। र कुन मेथडबाट, रेडिएसन मेथडबाट पनि मेजर गर्ने, टेम्परेचर मेजर गर्ने डिभाइसलाई हामी भन्छौँ थर्मोमिटर और पाइरो हेलियोमिटर। थर्मोमिटर चाहिँ जस्ट के मात्रै टेम्परेचर भन्छ हामीले। र अर्को ब्यारोमिटर, ब्यारोमिटर भनेको त प्रेसर नाप्ने, तिमीलाई थाहा नै छ हो। र यसमा इन्स्ट्रुमेन्ट युज टु मेजर टेम्परेचर बाई रेडिएसन मेथड इज पाइरोमिटर और पाइरो हेलियोमिटर। याद गर है। ओके, नेक्स्ट अर्को एउटा क्वेसनमा जाउँ। हेर त क्वेसन नम्बर 1 मा हेर, when heat is transferred from one particle of hot body to another by actual motion of the heated particles, it is referred to as heat transfer by conduction, convection, radiation, or कुन हुन्छ क्वेसन नम्बर 1? लके एन्सर आइसक्यो। ओके, नेहा बी, नितेश बी, रबिना बी, कमल बी, सिद्धि बी, सुशील, वाल्युद्दीन बी, मनीष ए, लक्ष्मेश्वर बी, डी ए बी, ओके, यो क्वेसनको आन्सर यहाँ के बनाएछ, मैले अघि भनिसकेको छु, एक्चुअल मोसन अफ द हिटेड पार्टिकल। जुन बोइलिङ अफ वाटरमा भनेको थिएँ मैले, एकदम एक्चुअल मोसन अफ द हिटेड पार्टिकल भयो भने कन्भेक्सन। यो क्वेसनमा नि एन्ड भनेको भए, एउटा एन्डदेखि अर्को एन्डसम्म भनेको भए, हट एन्ड टु कोल्ड एन्ड हो, हट एन्ड टु कोल्ड एन्ड भनेको भए है त। अनि के भन्छ, हट एन्ड टु कोल्ड एन्ड भनेको भए चाहिँ हामीले कन्डक्सनमा टिक लाउँथ्यौँ होइन, यो पनि भनेको हुँदैन थियो। तर एक्चुअल मोसन अफ द हिटेड पार्टिकल बनाएछ र यो क्वेसनमा एन्सर इज कन्भेक्सन। अब क्वेसन नम्बर 2 हेर त, when heat is transferred from hot body in a straight line without affecting the intervening medium, it is referred as heat transfer by conduction, convection, radiation, or इसमें आंसर नितेश सी, ओके, कमल सी, इंदिरा सी, सिद्धि सी, रबिना सी, विपिन सी, लक्ष्मेश्वर सी, स्नेहा सी, मिलेन्द्र सी। ओके, यसको आन्सर यसमा के बनाएछ, विदाउट इन्टरभेनिङ, कुनै पनि मिडियमले चाहिँ हस्तक्षेप नगरेको होइन, कुनै पनि मिडियमले चाहिँ के गरेको, यसमा इन्टरभेनिङ मिडियम भनेको चाहिँ नो मिडियम भनेको है त, सिम्पली बुझ, नो मिडियम, कुनै पनि मिडियमले हस्तक्षेप नगरेको भनेपछि मिडियमै छैन नि त होइन, नो मिडियम भनेपछि हाम्रो के हुन्छ त, एन्सर इज रेडिएसन। ठिक छ, नजुक, विदाउट अफेक्टिङ द इन्टरभेनिङ मिडियम, यो भनेको इन द फर्म अफ के भनेको थियो हामीले, इलेक्ट्रोम्याग्नेटिक वेभ हाम्रो हिट रेडिएट गर्छ। त्यसो भए हाम्रो एन्सर इज सी, रेडिएसन। चाहिँ यो दुईटा क्वेसन चाहिँ सोधिरहेको थियो, एक्चुअल मोसन भन्ने बित्तिकै कन्भेक्सन र हिट ट्रान्सफर इन अ स्ट्रेट लाइन, र कुनै पनि एफेक्ट गरेको छैन मिडियमले भनेपछि रेडिएसन है त। क्लियर? ओके, यो चाहिँ एक्चुअल मोसन भएर है, मैले यता भनेको थिएँ, वेट, ओके, यहाँनिर हेर त, एक्चुअल मोसन अफ द पार्टिकल भइरहेछ, पार्टिकलको एउटा मोसन भयो, एक्चुअल मोसनलाई चाहिँ हामी भन्छौँ
एक्चुअल मोसन भन्दाखेरि चाहिँ कन्भेक्सन है त एक्चुअल मोसन र टेम्परेचर इन्क्रिजेस फ्रम बटम टु टप भन्यो भने पनि कन्भेक्सन तर टप टु बटम इन्क्रिज भइरहेछ भने चाहिँ कन्डक्सन 1 number last slide right क्वेशन 1 भनेको कुन यो भनेको यो त एक्चुअल मोसन भनेको के अरे एक्चुअल मोसन भन्दाखेरि चाहिँ हाम्रो कन्भेक्सन कन्भेक्सन भनेको चाहिँ एक्चुअल मोसन हुँदाखेरि चाहिँ तिम्रो कन्भेक्सन हुन्छ बोइलिङ अफ वाटर कन्भेक्सन जहाँ बटम टु टप र यहाँनेरि चाहिँ इन्क्रिजेस फ्रम टप टु बटम भनेको छ हो र इन्क्रिज टेम्परेचर यहाँबाट टपबाट बटमतिर इन्क्रिज हुँदै आयो भने चाहिँ त्यस्तो टाइपमा हामी कन्डक्सन भन्छौँ है त याद गर कन्डक्सन भन्छौँ तर बटम टु टप बोइलिङ अफ वाटरको इक्जाम्पल याद गर त बटमदेखि कता तातिएको थियो बटमदेखि तातिँदै टपसम्म आएको थियो त्यो चाहिँ बोइलिङ अफ वाटरमा हो बोइलिङ अफ वाटरमा र यसलाई हामी भन्छौँ कन्भेक्सन दुईटा कन्डिसन त छ नि टप टु बटम भन न टप टु बटम कन्डक्सन बटम टु टप कन्भेक्सन मुभ त हुन्छ तर हाम्रो के अरे यो टप टु बटमको टेम्परेचर इन्क्रिज चाहिँ कहाँबाट भइरहेछ भनेर टेम्परेचर अफ मिडियम चाहिँ कहाँबाट इन्क्रिज भइरहेछ भन्ने कुरामा डिपेन्ड गर्छ ल हिट कताबाट कता फ्लो भइरहेछ भन्ने कुरामा डिपेन्ड गर्छ है त ओके ल आजलाई यति गरौँ भोलि फेरि कन्टिन्यू गरौँला है त थ्याङ्क यू क्लास ह्याभ अ गुड डे